नमो नमः। तर्क संग्रह को 18औं बसाई में आज गुण निरूपण अंतर्गत रूप रस गंध स्पर्श संख्या परिमाण पृथकत्व संयोग विभाग परत्व अपरत्व गुरुत्व द्रवत्व स्नेह शब्दलाई जान्यौं। हामीहरूले आज बुद्धि को निरूपण गर्दछौं। बुद्धि भनेको ज्ञान हो। जसरी घैटोलाई देखियो भने घैटोको ज्ञान हुन्छ, घटलाई छुइयो भने स्पर्शको ज्ञान हुन्छ, आँप आदि खाइयो भने रसादिको ज्ञान हुन्छ। यो ज्ञानलाई नै बुद्धि भनिन्छ। यो बुद्धिले नै सबै व्यवहार हुन्छ। बुद्धि नभए कुनै पनि प्रकारको व्यवहार हुँदैन, अथवा बुद्धिपूर्वक नै व्यवहार गर्नुपर्दछ, बिना बुद्धिको व्यवहार गर्नु हुँदैन। उपदेश दिँदै गर्दा बुद्ध भगवानलाई लामखुट्टेले काट्यो अनि उपदेशकै क्रममा हात त्यसरी गएर त्यो लामखुट्टे उडिसकेको रहेछ। पछि चिल्लायो। बुद्ध भगवानले हेर्दा लामखुट्टेले टोकेको रहेछ। अतः बुद्ध भगवानले फेरि यसरी भगाउन थाल्नुभयो। अनि श्रोताले सोध्दछन्, भगवान त पहिल्यै उडेको थियो, फेरि किन भगाउनु भएको छ भन्दा भगवानले उत्तर दिनुभएको छ, कुनै पनि व्यवहार बुद्धिपूर्वक नै हुनुपर्दछ। त्यो बेहोसीमा व्यवहार भएको थियो, अतः सम्पूर्ण व्यवहार बुद्धिपूर्वक नै हुनुपर्दछ। शास्त्रानुकूलित बुद्धिद्वारा व्यवहार गर्ने व्यक्तिलाई मानव भनिन्छ। स्वतन्त्र बुद्धिद्वारा व्यवहार गर्ने व्यक्तिलाई बाँदर भनिन्छ। त्यो बुद्धिको मूल कार्यले राम्रो परिभाषा गर्नुभएको छ। त्यो परिभाषालाई जानौँ। मूलमा हेर्नुहोस्, सर्व व्यवहार हेतुर्बुद्धि ज्ञानम सा द्विविधा स्मृति र अनुभवश्च। हजुरहरूले पनि भन्नुहोस्, सर्व व्यवहार हेतुर्गुणो बुद्धिर ज्ञानम सा द्विविधा स्मृति र अनुभवश्च। अर्थात सम्पूर्ण व्यवहार को लागि खान पिउन हिँड्न घुम्न यी सबै व्यवहार को लागि बुद्धि हुन जरुरी छ, ज्ञान हुन जरुरी छ। बिना ज्ञान को कुनै पनि व्यवहार हुँदैन। विक्षिप्त व्यक्तिले व्यवहार गर्दा पनि ज्ञान रहन्छ। अतः सम्पूर्ण व्यवहार को लागि कारण बुद्धि हुन्छ। त्यो बुद्धिलाई ज्ञान पनि भन्न सकिन्छ। अनि त्यो बुद्धि गुण हो, यो बताउनको लागि ग्रन्थकारले यहाँ गुण शब्द पनि लेख्नु भएको छ। यसरी हामीले बुद्धिको सामान्य जानकारी लिएपछि त्यसको विभागको जिज्ञासा हुन्छ। अतः ग्रन्थकार भन्नुहुन्छ, सा द्विविधा स्मृति र अनुभवश्च। अर्थात त्यो बुद्धि दुई प्रकारको छ, एउटा स्मृति हो, अर्को अनुभव हो। इन्द्रिय असन्निकृष्ट पदार्थको पनि, नजिकै नभएको पदार्थ पनि याद आयो भने त्यो ज्ञानलाई स्मृति भन्दछन् भने इन्द्रिय को सन्निकर्ष भएर कुनै ज्ञान हुन्छ भने त्यसलाई अनुभव भन्दछन्। हामी यसको विशद चिन्तन गर्नेछौँ। अब पदकृत्य हेर्नुहोस्, बुद्धि लक्षणम आहा सर्वेति। बुद्धि को लक्षण बनाउनुहुन्छ मूलकार। सर्व व्यवहार हेतुत्वम बुद्धे लक्षणम। यसलाई पदकृत्यकार सम्झाउनुहुन्छ। सर्वे ए व्यवहारा, सम्पूर्ण जुन व्यवहारहरू छन् त्यसको पनि व्याख्यान गर्नुहुन्छ। आहार विहारादय, आहार भनेको खानु, विहार भनेको घुम्नु आदि प्रकारले अरू प्रकारको व्यवहार पनि लिन सक्नुहुन्छ। यी सबै व्यवहारको प्रति हेतु बुद्धि हुन्छ। अतः टीकाकार भन्नुहुन्छ, तेषाम हेतु बुद्धि इत्यर्थ। व्यवहार शब्दको अर्थ हुन्छ बुबोधैषा पूर्वक वाक्य प्रयोग। कसैलाई केही बुझाउनको लागि, सम्झाउनको लागि, बताउनको लागि, ज्ञान गराउनको लागि वाक्य प्रयोग गरिन्छ। घटम आनय, घटम नय इत्यादि प्रकारले। त्यो व्यवहारको लागि वाक्यार्थ ज्ञान कारण हुन्छ।
अतः सम्पूर्ण व्यवहारको लागि ज्ञान कारण भयो। यसरी पनि चिन्तन गर्न सकिन्छ, ज्ञानको बिना शब्द प्रयोग सम्भव छैन। घैँटोलाई यो घैँटो हो भन्ने जानिएन भने घैँटो शब्द प्रयोग गर्न सकिँदैन। कपडालाई यो कपडा हो भन्ने जानिएन भने कपडा शब्द प्रयोग गर्न सकिँदैन। ज्ञानम बिना शब्द प्रयोगा सम्भवात्, ज्ञानको बिना शब्द प्रयोग सम्भव नभएको हुनाले शब्द प्रयोग रूप सर्व व्यवहारको लागि कारण ज्ञान हुन्छ। यसरी लक्षण समन्वय गर्न सकिन्छ। अब पदकृत्यकार लक्षणको पदकृत्य गर्नुहुन्छ। लक्षणबाट सर्व व्यवहार यो पद हटाइदिने हो भने केवल कारणत्व अवशिष्ट रहन्छ। घट बनाउनको लागि दण्ड, चक्र, चिबर, कुलाल, कपाल यी कारण हुन्छन्। कारणत्व यिनमा पनि गयो, अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि सर्व व्यवहार भन्नुपर्दछ। अब घटको लागि कारण खोज्ने होइन, सम्पूर्ण व्यवहारको लागि कारण खोज्ने हो। त्यो सम्पूर्ण व्यवहारको लागि कारण त ज्ञान अथवा बुद्धि हुन्छ। अतः अतिव्याप्ति वारण भयो। अतः पदकृत्यकार लेख्नुहुन्छ दण्डादि वारणाय सर्व व्यवहार इति। अब मूलमा असाधारण पद लेखिएको छैन, तसर्थ पदकृत्यकार भन्नुहुन्छ कालादि वारणाय असाधारण इत्यपि देयम। अर्थात् सर्व व्यवहार हेतुत्व मात्रै लक्षण बनाउने हो भने ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भाव यी 10 जो साधारण कारण छन् तिनी सबैको लागि कारण हुन्छन् भने सर्व व्यवहारको लागि पनि कारण हुन्छन्। तिनमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि हेतु शब्दको अर्थ कारण हो। अतः यहाँ असाधारण कारण भनेर लक्षण बनाउनु पर्दछ। सर्व व्यवहारा साधारण कारणत्वम बुद्धेः लक्षणम। यसरी हामीहरूले धेरै प्रकारको पदकृत्य गर्दै आएका छौँ। अब कारण पद हटाइदिने हो भने असाधारण धर्म पनि लिन सकिने भएको हुनाले सर्व व्यवहारत्वमा अथवा सर्व व्यवहार भनेको शब्द हो, शब्दत्वमा अतिव्याप्ति हुन्छ। यसलाई वारण गर्नको लागि कारण यो पद भन्नुपर्दछ। यति गर्दा पनि सर्व व्यवहार अर्थात् शब्द प्रयोग अर्थात् शब्द, त्यसको लागि असाधारण कारण आकाश हुन्छ। त्यसको अतिव्याप्ति वारण गर्नको लागि कारणको अगाडि निमित्त दल पनि दिनुपर्दछ। यति गर्दा पनि सर्व व्यवहार बराबर शब्द प्रयोग बराबर शब्दको प्रति असाधारण निमित्त कारण कण्ठ र तालुको अभिघात संयोग पनि हुन्छ। त्यसमा अतिव्याप्ति हुन्छ। यस्ता दोषहरू आए भने तत्तत् पदको निवेश गर्दै लक्षणलाई परिष्कृत बनाउनु पर्दछ। मैले पूर्व कालदेखि लिएर यस प्रकारका लक्षणको चिन्तन गर्दै आएको छु। अब मूलकारले गुणपद लेख्नु भएको छ। त्यो गुणको प्रयोजन बताउनुहुन्छ पदकृत्यकार। बुद्धे सांख्या भिमत द्रव्यत्व निरसनाय गुण इति। अर्थात् सांख्यहरूले बुद्धिलाई द्रव्य मान्दछन्। सत्व रज तम यो साम्यावस्थालाई प्रकृति मान्दछन्। जब यसमा छोप पैदा हुन्छ, हलचल पैदा हुन्छ अनि त्यसपछि जो पदार्थ बन्दछ त्यसलाई बुद्धि तत्त्व भन्दछन्, महत्तत्व पनि भन्दछन्। त्यसमा ज्ञान अज्ञान, धर्म अधर्म, वैराग्य अवैराग्य, ऐश्वर्य अनैश्वर्य इत्यादि प्रकारका गुण रहन्छन्। अर्थात् उनीहरूको सिद्धान्तमा बुद्धि द्रव्य हो, ज्ञान गुण हो। त्यसको खण्डन जरुरी थियो। महर्षि गौतमले यसको खण्डनको लागि सूत्र बनाउनुहुन्छ। बुद्धि रूपलब्धिर ज्ञानमित्यनर्थान्तरम। अर्थात्
बुद्धि भन्नु, उपलब्धि भन्नु, ज्ञान भन्नु यो अनर्थान्तर हो। अन्य अर्थ इति अर्थान्तरम, अविद्यमानम अर्थान्तरम यस्य तद इति अनर्थान्तरम पदम, अर्थात पर्याय इत्यर्थ। बुद्धि भन्नु, उपलब्धि भन्नु, ज्ञान भन्नु यी पर्यायवाची शब्द हुन् भन्दै महर्षि गौतमले सांख्याभिमत सिद्धान्तको खण्डन गर्नुभएको छ। वेदान्तीहरूले पनि मनोबुद्ध्यरहङ्कार चित्तम करणम आन्तरम संशयो निश्चयः गर्भ स्मरणम विषया इमे, यसरी मन बुद्धि अहङ्कार चित्तलाई एउटै पदार्थ मान्दछन्। त्यही पदार्थले संशय गर्यो, संकल्प विकल्प गर्यो भने त्यसलाई मन भन्दछन्, निश्चय गर्यो भने त्यसलाई बुद्धि भन्दछन्, गर्व गर्यो घमण्ड गर्यो भने त्यसलाई अहङ्कार भन्दछन्, र पूर्वतन घटनालाई याद गर्यो अर्थात् स्मरण गर्यो भने त्यसलाई चित्त भन्दछन्। यसरी उनीहरूले मन र बुद्धिलाई एकै बनाउँदछन्। यसको पनि खण्डन हुन्छ, किनकि मन द्रव्य हो भने बुद्धि गुण हो, जसलाई हामीले ज्ञान पनि भन्दछौँ। अस्तु, यसरी बुद्धिको निरूपण गरियो। हामीहरू गुण निरूपणमा छौँ। रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथकत्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धिको पनि हामीले क्रमशः निरूपण गर्दै आयौँ। अब क्रमप्राप्त सुखको निरूपण गर्नुपर्ने थियो, तर बुद्धि अर्थात् ज्ञान राम्रो नभइकन, त्यसलाई राम्रोसित नजानिकन सुख प्राप्त हुँदैन। अतः ग्रन्थकारले क्रमशः गुण निरूपण गर्दा गर्दै सुखको निरूपणलाई थाती राखेर हामीहरूलाई सुखको योग्य बनाउनको लागि बुद्धिको विशद निरूपण गर्नुहुन्छ। अब आजदेखि हामीहरू बुद्धि निरूपणमा प्रवेश गर्नेछौँ। कति प्रकारको बुद्धि हुन्छ, कुन कुन हो, त्यसका कारण के हुन्, यसको निरूपणमा नै लगभग तर्क संग्रह सकिन्छ। अन्तिमतिर सकिदा उपसंहारतिर गएर सुख दुःखको संक्षेपमा वर्णन गरेर ग्रन्थकारले तर्क संग्रह सक्नुहुन्छ। विशेष प्रकारले यो तर्क संग्रह ग्रन्थमा बुद्धिको निरूपण छ भन्ने जानौँ हामीहरूले। बुद्धिको माध्यमले नै तर्क गर्न सकिने भएको हुनाले तर्क संग्रहमा बुद्धिको विशद निरूपण हुनु कुनै आश्चर्यजनक घटना पनि होइन। अतः हामी आजदेखि अब विशद रूपले बुद्धिको निरूपण गर्नेछौँ। ग्रन्थकारले बुद्धिको निरूपण गर्दै भन्नुभएको थियो, सा द्विविधा स्मृति रनुभवश्च। अब शिष्यले भन्दछ, गुरुदेव मलाई बुद्धिको बारेमा विस्तारसित भन्नुहोस्, अथवा बुद्धिको विभाग गर्दा स्मृति र अनुभवको उल्लेख भएको हुनाले यो स्मृति र अनुभवको विषयमा प्रसङ्ग सङ्गति बन्यो। स्मृतस्य उपेक्षा नरहत्तम, यो सङ्गतिलाई लिएर ग्रन्थकार अब स्मृति अनुभव आदिको निरूपण गर्नुहुन्छ। त्यसमा सबभन्दा पूर्व स्मृति थियो, अब स्मृतिको निरूपण गरिन्छ। स्मृति भनेको स्मरण, स्मरण भनेको याद गर्नु। कुनै पदार्थ नजिकै छ भने, इन्द्रियबाट सम्बद्ध हुन्छ भने, देखिन्छ, छोइन्छ, सुनिन्छ भने, देखिएर, छोइएर, सुनिएर भएको ज्ञान अनुभव हो। पूर्वमा त देखिएको थियो, छोइएको थियो, सुनिएको थियो, तर अहिले देखिएको पनि छैन, छोइएको पनि छैन, सुनिएको पनि छैन, तर याद आयो भने त्यसलाई स्मृति भन्दछन्।
त्यसैलाई स्मरण पनि भन्दछन्, त्यसैलाई याद पनि भन्दछन्। अब त्यो स्मृतिको राम्रो चिन्तन गर्दै ग्रन्थकार लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्, संस्कार मात्र जन्यम ज्ञानम स्मृति, अर्थात् संस्कार मात्रले जो उत्पन्न हुन्छ ज्ञान, त्यो ज्ञानलाई स्मृति भन्दछन्। यहाँ अलिकति हामीहरूले न्यायको पद्धतिलाई बुझ्नु पर्दछ। सामान्यतया बुद्धि उत्पन्न भयो भने 2 क्षण रहन्छ, तेस्रो क्षणमा नष्ट हुन्छ। अब तपाईहरुले भन्नु होला, कसले नष्ट गर्दछ? अनि मैले कुनै पदार्थमा टकटक्ती हेरे भने मलाई त धेरै बेरसम्म एउटा पदार्थको ज्ञान भइराख्दछ। यसको लागि हामी नियम बनाउँदछौं। योग्य विभु विशेष गुणानाम स्वोत्तरवर्ती गुणनाश्यत्व नियम, अर्थात् योग्य भनेको हाम्रा इन्द्रियले ग्रहण गर्न सक्ने, विभु भनेको आकाश काल दिग आत्मा का, विशेष गुण भनेको रूपम गन्धो रस स्पर्श स्नेह सांसिद्धिको द्रव बुद्ध्यादि भावनान्ताश्च शब्दो वैशेषिका गुणामा जो विशेष गुण बताइएको थियो तिनीहरूमध्ये जो विभुमा रहन्छन् तिनी गुण। स्वोत्तरवर्ती भनेको त्यसपछि जो गुण उत्पन्न हुन्छ त्यो गुणले नष्ट गर्दछ। अब बुझौं है। पहिलो क्षणमा आत्ममन संयोग भयो, त्यसपछि मन र इन्द्रियको सम्बन्ध भयो, अनि चक्षु गएर घटसित छोइयो, छोइएपछि बल्ल घटको ज्ञान हुन्छ। अब त्यो ज्ञान पहिलो क्षणमा उत्पन्न भयो, अनि दोस्रो क्षणमा रहन्छ, अनि तेस्रो क्षणमा नष्ट हुन्छ। घटको लामो समयसम्म ज्ञान भएको अवस्थामा त्यो दोस्रो क्षणको ज्ञानले अर्को ज्ञानलाई उत्पन्न गरिदिन्छ, अनि त्यो ज्ञान पनि दोस्रो क्षण रहन्छ, अनि तेस्रो क्षणमा नष्ट हुन्छ। तर दोस्रो क्षणमा रहने बेलामा त्यसले अर्को ज्ञानलाई उत्पन्न गर्दछ। यस्तै प्रकारले क्रमशः ज्ञान उत्पत्ति हुँदै नष्ट हुँदै गर्दछन्। यसमा पूर्व ज्ञानलाई, 1 नम्बरको ज्ञानलाई 2 नम्बरको ज्ञानले नष्ट गर्यो, 2 नम्बरको ज्ञानलाई 3 नम्बरको ज्ञानले नष्ट गर्यो। यसलाई वृश्चिक प्रसूति न्याय भन्दछन्। बिच्छू जन्मिदा उसले आफ्नो आमाको पेटलाई खाँदै खाँदै फोरेर निक्लिन्छ, उसकी आमा बाँच्नु हुँदैन। त्यस्तै प्रकारले 1 नम्बरको बुद्धिले 2 नम्बरको बुद्धिलाई उत्पन्न गरेको थियो, त्यो 2 नम्बरको बुद्धिले 1 नम्बरको बुद्धिलाई नष्ट गरिदिन्छ। अब यहाँ सन्देह हुन्छ, 1 नम्बरकालाई 2 नम्बरले, 2 नम्बरकालाई 3 नम्बरकाले, 3 नम्बरकालाई 4 नम्बरकाले नष्ट गर्दै जाँदो रहेछ भने अन्तिम ज्ञानलाई कसले नष्ट गर्दछ भन्दा त्यो बेलामा भन्दछौँ हामीहरू सुन्दोपसुन्दो न्याय हुन्छ। सुन्दोपसुन्दो न्याय भनेको सुन्द र उपसुन्द 2 दाजुभाइ थिए। उनीहरू जंगलमा गएर ब्रह्माजीको घनघोर तपस्या गरे। ब्रह्माजी प्रकट भएर वरम ब्रूहि भन्नुभयो। सुन्द र उपसुन्दले भने हामीलाई अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ म त अमर छैन, मैले कसरी अमर बनाउने, अरु केही माग भन्दा उनीहरूले चिन्तन गरे अमर त बन्नु छ, अब कसरी बन्ने होला। हिरण्यकश्यपु पनि ठगिए, रात दिउँसो बाहिर भित्रको चक्करमा। तारकासुर पनि ठगिए, शिवजीको औरस पुत्रबाट मरु भनेर भने अमर हुनको लागि अब हामीहरूले के माग्ने होला भन्दा उनीहरूले चिन्तन गरे हामीहरूमा अत्यधिक प्रेम छ, कहिले पनि बैर हुने सम्भवै छैन।
तसर्थ हामीहरू मर्यौँ भने एक आपसमा मरौँ, तेस्रो व्यक्तिले हामीलाई नमारोस्। ब्रह्माजीले तथास्तु भन्नुभयो। कालक्रम बितिरहँदा उनीहरू उद्दण्ड भए। देवताहरू अब स्वाहा गर्ने भए भनेर खानको लागि तयार भएका हुन्थे। त्यही बेलामा सुन्दर उपसुन्द गएर यज्ञलाई बिथल्न थाले। देवताहरू त्राइमाम त्राइमाम भन्दै विष्णु भगवान बठा पुगे। विष्णु भगवानले खूब चिन्तन गर्नुभयो, अब के गर्ने होला। तिलोत्तमा नामकी कोही सुन्दरीलाई अथवा आफू नै तिलोत्तमा नामकी सुन्दरी बनेर सुन्दर उपसुन्द बसेको भवनको नजिकै पातला कपडा लगाएर घुम्न थाल्नुभयो। त्यसपछि सुन्द पनि लालायित भयो, उपसुन्द पनि कामासक्त भयो। दुवै तिलोत्तमाको पास आए। तिलोत्तमाले भनिन्, म संस्कारी कन्या हुँ, पतिमा परमेश्वरको दृष्टि राख्न चाहन्छु, अतः एकजनासित मात्रै विवाह गर्न सक्दछु, तिमीहरूले निर्णय गर। सुन्दले भने, हे उपसुन्द, म दाई हुँ, मैले आजसम्म केही पनि मागेको छैन, आज माग्दैछु, यिनलाई तिमीले भाउजू मान। उपसुन्दले भन्दछ, पदार्थ विभागको बेलामा भाइको अधिकार धेरै हुन्छ, अतः हे दाई, मैले आजसम्म हजुरसित केही मागेको छैन, आज हजुरसित माग्दछु, हजुरले बुहारी मानिदिनुहोस्। दुवैमा झगडा भयो। यताबाट सुन्दले हान्यो, उताबाट उपसुन्दले हान्यो। दुवैजना गोविन्दाय नमो नमः। जसरी सुन्दर उपसुन्द यसले यसलाई मारेर सुन्दले उपसुन्दलाई, उपसुन्दले सुन्दलाई मारेका थिए, त्यस्तै प्रकारले अन्तिम शब्दलाई उपान्त शब्दले नष्ट गर्दछ, उपान्त शब्दलाई अन्तिम शब्दले नष्ट गर्दछ। यसरी हामी बुद्धिको निरूपण गर्दछौँ। यस्तै प्रकारले शब्द आदि योग्य विभु विशेष गुणलाई बुझ्नुपर्दछ। अब यो निर्णय भयो, बुद्धि दुई क्षण रहन्छ। एउटा अपेक्षा बुद्धि हुन्छ, त्यो 3 क्षण रहन्छ। त्यो अपेक्षा बुद्धिलाई छोडेर सम्पूर्ण बुद्धि 2 क्षण रहन्छ। तेस्रो क्षणमा त नष्ट हुनु छ। नष्ट हुनुभन्दा पूर्व उसले आत्मामा संस्कार पैदा गरेर नष्ट हुन्छ। त्यो संस्कार आत्मामा रहिरहन्छ। अनि उद्बोधक सामग्री मिलेपछि तिनलाई देख्नु भएन, तिनको जस्तो आवाज सुन्नुभयो, तिनको जस्तो हिँडाइ देख्नुभयो, तिनको फोटो देख्नुभयो, इत्यादि प्रकारले यदि बिना इन्द्रियको याद आउँछ भने, ज्ञान हुन्छ भने त्यसलाई स्मृति भन्दछन्। त्यो संस्कारबाट जन्य हुन्छ। इन्द्रियबाट भएको ज्ञान अर्थात् अनुभव, त्यो अनुभवबाट संस्कार उत्पन्न हुन्छ अनि संस्कारबाट स्मृति उत्पन्न हुन्छ। अतः संस्कार मात्र जन्य ज्ञान कुन भयो? स्मृति भयो। अनुभवात्मक ज्ञान त संस्कार जन्य नभएर संस्कार जनक हो। अतः संस्कार जनकत्व अनुभवमा गयो भने संस्कार जन्यत्व स्मृतिमा गयो। संस्कार मात्र जन्य हुँदै जो ज्ञान हुन्छ त्यसलाई स्मृति भन्दछन्। यसरी स्मृतिको सामान्य चिन्तन गर्यौं। अब स्मृतिको लक्षण बनाउँदछौं। संस्कार मात्र जन्यत्वै सति ज्ञानत्वं स्मृतेः लक्षणम्। संस्कार मात्रबाट उत्पन्न हुने अनि ज्ञान पनि होस् यस्तो कुन हुन्छ? स्मृति हुन्छ। स्मृति संस्कारबाट उत्पन्न हुन्छ, अतः संस्कार मात्र जन्यत्व गयो। ज्ञान हामीले दुई प्रकारको बताएका थियौं, अनुभव र स्मृति। अतः ज्ञानत्व स्मृतिमा रह्यो। तसर्थ दुवै दल गएको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। संस्कारेति संस्कार ध्वंसे अतिव्याप्ति वारणाय ज्ञानम इति। अर्थात केवल
संस्कार मात्र जन्यत्वम भन्ने ज्ञानत्वम नभन्ने हो भने संस्कार मात्रबाट जन्य के हुन्छ? संस्कार ध्वंस पनि हुन्छ। किनकि ध्वंसम प्रति प्रतियोगी कारणम, यस्तो कार्यकारण भाव मान्दछौँ। घट ध्वंस हुनको लागि, घट नाश हुनको लागि अरू चिज हुन नहुन घट त अवश्य पनि चाहिन्छ। धन चोरी हुनको लागि धन चाहिन्छ, पट ध्वंसको लागि पट कारण हुन्छ, मठ ध्वंसको लागि मठ कारण हुन्छ, धन ध्वंसको लागि धन कारण हुन्छ भने संस्कार ध्वंसको लागि संस्कार कारण हुन्छ। संस्कार मात्र जन्यत्व कहाँ गयो? संस्कार ध्वंसमा पनि गयो। यसरी संस्कार ध्वंसमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि ज्ञानत्व भन्नुपर्दछ। अब संस्कार मात्रबाट उत्पन्न पनि हुने अनि ज्ञानत्व पनि रहने कुन हुन्छ? स्मृति हुन्छ। संस्कार ध्वंसमा त अभावत्व रहन्छ, ज्ञानत्व रहँदैन, अतः अतिव्याप्ति वारण भयो। अब पदकृत्यकार अगाडि पदकृत्य गर्नुहुन्छ। अनुभवे अतिव्याप्ति वारणाय संस्कार जन्यमिति, अर्थात् केवल ज्ञानत्वम भन्ने हो भने, संस्कार जन्यत्वम नभन्ने हो भने ज्ञान दुई प्रकारका हुन्छन्, अनुभव र स्मृति। ज्ञानत्व कहाँ रहन्छ? अनुभवमा पनि रहन्छ, स्मृतिमा पनि रहन्छ। अतः स्मृतिको लक्षण हो अनुभवमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि संस्कार जन्यत्व भन्नुपर्दछ। अनुभव संस्कार जनक हो, जन्य होइन। अतः संस्कार जन्यत्व अनुभवमा गएन, अतिव्याप्तिको वारण भयो। अब ग्रन्थकार मात्रपदको परिष्कार गर्नुहुन्छ अथवा मात्रपदको प्रवेश गराउनुहुन्छ। पदकृत्य हेर्नुहोस्। तथापि प्रत्यभिज्ञायाम अतिव्याप्ति वारणाय संस्कार मात्र जन्यत्वम विवक्षणीयम। संस्कार जन्यत्व सति ज्ञानत्वम यो पूरा लक्षण बनाउँदा पनि प्रत्यभिज्ञामा अतिव्याप्ति हुन्छ। प्रत्यभिज्ञा भनेको पूर्ववर्तिनी पूर्वदृष्टस्य अभेदावगाई ज्ञानम प्रत्यभिज्ञा, अर्थात् पूर्ववर्तिनी भनेको नजिकै आएको छ कुनै पदार्थ, तर त्यो पदार्थलाई हजुरले पूर्वमा पनि देख्नु भएको थियो। अतः भन्नुहुन्छ पूर्वमा जो देखेको थिएँ त्यो पदार्थ यो पूर्ववर्ती छ, मतलब अगाडि छ। यस प्रकारले स्वयं देवदत्त भन्नुहुन्छ भने त्यसलाई प्रत्यभिज्ञा भन्दछन्। अथवा तत्त्वे दन्तावगाही ज्ञानम प्रत्यभिज्ञा, तत्शब्द र इदम शब्दको जहाँ प्रयोग हुन्छ त्यो ज्ञानलाई प्रत्यभिज्ञा भन्दछन्। इन्द्रिय सन्निकृष्ट नभएको पदार्थको ज्ञान गर्दा तत्शब्दको प्रयोग हुन्छ। स देवदत्त, सा बालिका, तद मन्दिरम। अनि इन्द्रिय सन्निकृष्ट पदार्थको ज्ञान हुँदा इदम शब्दको प्रयोग हुन्छ। अयम देवदत्त, इयम बालिका, इदम पुस्तकम। जहाँ तत्शब्दको प्रयोग हुन्छ त्यो स्मृति हुन्छ, जहाँ इदम शब्दको प्रयोग हुन्छ त्यो अनुभव हुन्छ। भने जहाँ तत्शब्दको पनि प्रयोग हुन्छ अनि इदम शब्दको पनि प्रयोग हुन्छ, यस्तो दुवै शब्दको प्रयोग हुने ज्ञानलाई प्रत्यभिज्ञा भन्दछन्। तत्त्व र इदन्तको जहाँ अवगाहन भनेको ज्ञान भएको छ त्यो ज्ञानलाई प्रत्यभिज्ञा भन्दछन्। अर्थात् प्रत्यभिज्ञा ज्ञान हुँदाखेरि संस्कार पनि आवश्यक छ सको ज्ञान गर्नको लागि, अनि इन्द्रियको पनि आवश्यक छ अयमको ज्ञान गर्नको लागि। 12 वर्ष पूर्व तपाईले कुम्भमा कसैलाई देख्नु भएको थियो, अब 12 वर्षपछि फेरि देख्नुहुन्छ भने यो त्यही देवदत्त हो भनेर ज्ञान गर्दा यो भन्दा इन्द्रिय चाहियो, अनि त्यो देवदत्त हो भन्दा अर्को देखेको देवदत्त हो भन्दा संस्कार चाहियो।
अतः संस्कारजन्यत्व कहाँ गयो? जसरी स्मृतिमा गयो त्यस्तै प्रकारले यो खिचडी ज्ञान भन्ने गर्दछु। जसरी खिचडी दाल र चामलबाट उत्पन्न हुन्छ त्यस्तै प्रकारले प्रत्यभिज्ञा संस्कार र इन्द्रियबाट उत्पन्न हुन्छ। अतः संस्कारजन्यत्व कहाँ गयो? प्रतिभिज्ञामा पनि गयो, स्मृतिमा पनि गयो। तण्डुलजन्यत्व कहाँ गयो? शुद्ध भातमा पनि गयो, खिचडीमा पनि गयो। अनि यो प्रतिभिज्ञा ज्ञान हो कि होइन? ज्ञान पनि हो, अतः ज्ञानत्व पनि रह्यो। दुवै दल प्रतिभिज्ञामा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि मात्रपद दिनुपर्दछ। स्मृति संस्कार मात्रजन्य हो भने इन्द्रियार्थ सन्निकर्ष प्लस संस्कारबाट जन्य हो। अतः मात्रपद लगाएपछि संस्कार मात्र जन्य भएन, केवल चामल जन्यत्व खिचडी हुँदैन। त्यस्तै प्रकारले संस्कार मात्र जन्यत्व प्रत्यभिज्ञा भएन, अतिव्याप्ति वारण भयो। फेरि पनि पदकृत्य हेर्नुहोस्, अब लाग्छ होला। तथापि प्रत्यभिज्ञायाम अतिव्याप्ति वारणाय, प्रत्यभिज्ञामा अतिव्याप्ति वारण गर्नको लागि संस्कार मात्र जन्यत्वम विवक्षणीयम, संस्कार मात्र जन्यत्व भन्नुपर्दछ। अर्थात् मात्रपदको प्रवेश गरेर लक्षण बनाउनु पर्दछ। पदकृत्यका धेरै पुस्तक लिएर टीका गर्न बस्नु भएको थियो। कुनै कुनै पुस्तकमा मात्रपद छैन, त्यसमा मात्रपद दिनुपर्दछ। कुनै कुनै पुस्तकमा मात्रपद छ, त्यसको पदकृत्य गर्नुपर्दछ। अतः भन्नुहुन्छ क्वचित तथैव पाठ, कुनै कुनै पुस्तकमा त मात्रपद लगाएर नै पाठ राखिएको छ। अब अगाडि भन्नुहुन्छ न च एवं सति असम्भव। अब मात्रपद लगाउनु भयो भने असम्भव नामको दोष लाग्दछ। यो अलि गाह्रो छ, मैले पनि ठुला कक्षामा पुगेपछि बल्ल बुझेको हुँ। अतः लागिहालेन भने पनि अप्ठ्यारो नमानिदिनु होला। यदि मात्रपद दिनी हो भने असम्भव नामको दोष लाग्दछ। कसरी भन्दा स्मृति उत्पन्न हुनको लागि संस्कार चाहिन्छ। त्यस्तै प्रकारले ईशस्तज ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भाव, यी 10 वटा साधारण कारण पनि चाहिन्छन्। अरू पदार्थ पनि चाहिन्छन्। अतः संस्कार मात्र भनेको केवल संस्कारले स्मृति उत्पन्न हुँदैन। संस्कार प्लस 10 वटा साधारण कारण प्लस अरू पनि 2-4 वटा असाधारण कारण मिलाएर बल्ल स्मृति बन्दछ। केवल संस्कारले त स्मृति बन्दैन। कुनै पनि पदार्थ केवल लौरोले जसरी घैँटो बन्दैन, केवल चामलले जसरी भात बन्दैन, त्यस्तै प्रकारले केवल संस्कारबाट कुनै पनि पदार्थ उत्पन्न हुँदैन भने स्मृति पनि उत्पन्न हुँदैन। स्मृतिको लक्षण स्मृति मानै गएन। संस्कार मात्र जन्यत्व यो स्मृति मानै गएन, कुनै पनि स्मृतिमा गएन। लक्ष्य मात्रमा नगएको हुनाले असम्भव भयो। अब हेर्नुहोस् त, मात्रपद नदिँदा प्रत्यभिज्ञामा अतिव्याप्ति, मात्रपद दिँदा असम्भव। उभयत पासा रज्जु, यतातिर खाल्टो छ, उतातिर सिंह छ, कता जाने होला। यस्तो बेलामा पदकृत्यकार सजिलो बाटो निकाल्नुहुन्छ र मात्रपदको परिष्कृत अर्थ गरिदिनुहुन्छ। न च एवं सति असम्भव। एवं सति भनेको मात्रपद दिनुभयो भने असम्भव भनेको असम्भव नाम दोष लाग्दछ।
इति नच, यस्तो नभन। किन भन्दा टीकाकार अगाडि भन्नुहुन्छ तस्य भनेको मात्र पदस्य संस्कारजन्यत्वे सति इन्द्रियार्थ सन्निकर्षा जन्यार्थकत्वात्, अर्थात् मात्र पदको अर्थ इन्द्रियार्थ सन्निकर्षा जन्यत्वम गर्दछौँ। अब लक्षण भन्दछ इन्द्रियार्थ सन्निकर्षा जन्यत्वे सति संस्कार जन्यत्वे सति ज्ञानत्वम स्मृतिः लक्षणम। प्रत्यभिज्ञा इन्द्रियार्थ सन्निकर्षबाट जन्य हो, अतः इन्द्रियार्थ सन्निकर्षा जन्यत्व प्रत्यभिज्ञामा नगएको हुनाले अतिव्याप्तिको वारण भयो। अब स्मृतिमा हेरौँ त इन्द्रियार्थ सन्निकर्ष अजन्यत्व छ, किनकि इन्द्रियार्थ सन्निकर्षबाट अनुभव उत्पन्न हुन्छ, स्मृति त उत्पन्न हुँदैन। अनि संस्कार जन्यत्व पनि छ स्मृतिमा, किनकि संस्कारबाटै उत्पन्न भएको हो। अनि ज्ञानत्व पनि छ स्मृतिमा, अतः तीनै दल स्मृतिमा गए, प्रतिविज्ञाको अतिव्याप्ति पनि वारण भयो, अनुभवको अतिव्याप्ति पनि वारण भयो। यसरी स्मृतिको लक्षण बनाउनु पर्दछ। यसरी हामीले स्मृतिको चिन्तन गर्यौं। अब ज्ञान दुई प्रकारका थिए, एक स्मृति अर्को अनुभव। तिनी मध्यमा हामीले स्मृतिलाई राम्रोसँग जान्यौं भने अब अनुभवलाई जान्न सजिलो हुन्छ। जो स्मृति छ त्यो भन्दा भिन्न जो ज्ञान हो त्यसलाई अनुभव भन्दछन्। मूलमा हेर्नुहोस्, तद भिन्नम ज्ञानम अनुभव स द्विविधः यथार्थ अयथार्थश्चेति। हजुरहरूले पनि भन्नुहोस्, तद भिन्नम ज्ञानम अनुभव स द्विविधः यथार्थो यथार्थश्चेति। अर्थात जो स्मृति ज्ञान छ त्यो स्मृति ज्ञानबाट भिन्न जो ज्ञान हुन्छ त्यसलाई अनुभव भन्दछन्। त्यो अनुभव दुई प्रकारको हुन्छ, एउटा यथार्थ अनुभव, अर्को अयथार्थ अनुभव। यथार्थ अनुभव भनेको यथा अर्थ तथा ज्ञानम इति यथार्थ ज्ञानम। घटलाई घटत्वै नजान्नुभयो, रज्जुलाई रज्जुत्वै नजान्नुभयो भने त्यसलाई यथार्थ ज्ञान भन्दछन्। रज्जुलाई सर्पत्वै नजान्नुभयो, रजतलाई सुक्तित्वै नजान्नुभयो भने त्यसलाई अयथार्थ ज्ञान भन्छन्। यसरी सामान्य अर्थ गरेपछि अब लक्षण बनाउँदछौँ। तत्शब्दको अर्थ हुन्छ स्मृति। स्मृति भिन्नत्वे सति ज्ञानत्वम अनुभवस्य लक्षणम। अनुभव स्मृतिबाट भिन्न पनि हो, किनकि हामीले दुई प्रकारको ज्ञान बताइसकेका छौँ, एउटा स्मृति अर्को अनुभव। अतः स्मृतिबाट भिन्न कुन भयो? अनुभव भयो। अनि ज्ञानत्व पनि कहाँ रहन्छ? अनुभवमा रहन्छ। दुवै दल अनुभवमा गए, लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, तदिति स्मृतित्वावच्छिन्न भिन्नम इत्यर्थ। अर्थात जो स्मृति भिन्नत्वम छ नि त्यसमा जो स्मृति छ त्यो स्मृति शब्दको अर्थ गर्नुपर्छ स्मृतित्वावच्छिन्न। अब हेर्नुहोस्, न्यायको भाषा आयो। यो अवच्छिन्न अवच्छेद कसलाई भन्दछन्? अन्यूनानतिरिक्त धर्म एव अवच्छेदको भवति। जस्तै घटको अवच्छेद खोज्नु छ भने घटमा मात्रै रहने, न न्यून इति अन्यून, पुरै घटमा नरहेर थोरै घटमा रह्यो भने त्यसलाई न्यून भन्दछन्। भने सम्पूर्ण घटमा रहनेलाई अन्यून भन्दछन्। न अतिरिक्त इति अनतिरिक्त, अतिरिक्त भनेको धेरैमा रह्यो भने, घटभन्दा धेरै पटादिमा रह्यो भने त्यसलाई अतिरिक्त भन्दछन्। अनि पटादिमा रहेन भने त्यसलाई अनतिरिक्त भन्दछन्। यस्तो धर्म नै अवच्छेदक हुन्छ। अर्थात् पुरै घटमा रहने, घटभन्दा बाहिर नरहने धर्म भन्नु पर्यो, त्यो धर्म नै अवच्छेदक हो। भने घटको अवच्छेदक के हुन्छ? घटत्व।
पृथ्वीको अवच्छेद के हुन्छ? पृथ्वीत्व। पटको अवच्छेद के हुन्छ? पटत्व इत्यादि प्रकारले अवच्छेदक बन्दछ। अनि त्यो अवच्छेदक वाला जो हुन्छ नि त्यसलाई अवच्छिन्न भन्दछ। घटत्व कहाँ रहन्छ? सम्पूर्ण घटमा रहन्छ। अतः घटत्वबाट अवच्छिन्न कुन भयो? सम्पूर्ण घट भए। त्यस्तै प्रकारले स्मृतित्व कहाँ रहन्छ? सम्पूर्ण स्मृतिमा रहन्छ। अब स्मृतित्व अवच्छिन्न कुन भए? सम्पूर्ण स्मृति भए। यसरी स्मृतित्व अवच्छिन्न स्मृति भिन्नत्वे सति ज्ञानत्वम अनुभवस्य लक्षणम, यस्तो लक्षण बनाउनु पर्दछ। यदि स्मृतित्व अवच्छिन्नम नभन्नी हो भने स्मृति शब्दले त हामीले थोरै स्मृति लिन सक्दछौँ। देवघाटको स्मृति लियौँ, हरिहर मन्दिर छ, नजिकै गुरुकुल छ, नजिकै सन्त निवास छ, नजिकै गौशाला छ, यति स्मृतिलाई लियौँ। त्यो स्मृतिबाट भिन्न के भयो? वाराणसीको स्मृति भयो। उत्तर वाहिनी गंगा हुनुहुन्छ, भव्य भगवान शंकरको मन्दिर छ, साना साना गल्लीहरू छन्। देवघाटको स्मृतिबाट भिन्न स्मृति भयो वाराणसीको स्मृति। स्मृति भिन्नत्व कहाँ गयो? वाराणसीको स्मृतिमा गयो। अनि ज्ञानत्व पनि कहाँ गयो? वाराणसीको स्मृतिमा गयो। अतः वाराणसीको स्मृतिमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि स्मृतित्व अवच्छिन्न यो स्मृतिको माथि विशेषण दिनुपर्दछ। अब स्मृतित्व अवच्छिन्न स्मृति भन्यौं भने सम्पूर्ण स्मृति लिनु पर्यो। वाराणसीको स्मृति पनि लिनु पर्यो, देवघाटको स्मृति पनि लिनु पर्यो। स्मृतित्व अवच्छिन्न स्मृति कुन कुन भए? सम्पूर्ण स्मृति भए। त्योबाट भिन्न कुनै पनि स्मृति बचेको छैन। अतः अनुभव नै लिनु पर्दछ। अतः स्मृतित्व अवच्छिन्न स्मृति भिन्नत्वे सति ज्ञानत्वम अनुभवस्य लक्षणम, यस्तो लक्षण बनाउनु पर्दछ। अतः टीकाकार भन्नुहुन्छ स्मृतित्वावच्छिन्न भिन्नम इत्यर्थ। तेन यो गर्दिनाले के फाइदा भयो? तेन यत्किञ्चित स्मृति भिन्नत्वस्य स्मृतौ सत्त्वेपि न क्षति। अर्थात् यत्किञ्चित स्मृति भनेको देवघाटको स्मृति, त्यसबाट भिन्न वाराणसीको स्मृति भयो। त्यो हुँदा पनि हाम्रो केही बिग्रिदैन, किनकि हामीले स्मृतित्व अवच्छिन्न भनेर सम्पूर्ण स्मृतिलाई समातिसकेका छौँ। त्योभन्दा भिन्न त अनुभव नै हुन्छ। अगाडि पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। घटादो अतिव्याप्ति वारणाय ज्ञानमिति। अर्थात् केवल स्मृति भिन्नत्वम भन्ने हो भने, ज्ञानत्वम नभन्ने हो भने, स्मृति भनेको गुण हो, गुणमा पनि ज्ञान हो, त्यो ज्ञानबाट भिन्न रूप रसादि पनि भए, घटपटादि पनि भए। अतः स्मृति भिन्नत्व कहाँ गयो? घटादिमा गयो। त्यसमा अतिव्याप्ति भयो। त्यो वारण गर्नको लागि ज्ञानत्वम भन्नुपर्दछ। घटादि ज्ञान होइनन्, अतिव्याप्ति वारण भयो। अगाडि भन्नुहुन्छ स्मृति वारणाय तद भिन्नमिति। अर्थात् केवल ज्ञानत्वम भन्ने हो भने ज्ञान दुई प्रकारका छन्, अनुभव र स्मृति। यी दुवैमा गयो। अनुभवको लक्षण हो, स्मृतिमा गयो, अतिव्याप्ति भयो। तसर्थ स्मृति भिन्नत्व भन्नुपर्दछ। यसरी हामीहरूले आज दुई प्रकारको भेद सहित बुद्धिलाई जान्यौँ। अब अग्रिम श्रृङ्खलामा बुद्धिको विशेष प्रकारको अर्थ जान्दछौँ। हरि ओम तत्सत्।